यो गुड्डे भन्ने पानी ल्याएको, ल हेर्नुहोस् त यहाँ किरा, ल हेर्नुहोस् त, ल हेर्नुहोस् यसरी मान्छेको जिन्दगीमाथि खेलवाड गर्ने हो हँ, यसरी जिन्दगीमा मान्छेको जिन्दगीमाथि खेलवाड गर्न मिल्छ? स्वस्थ पानी कस्तोलाई भन्ने? भौतिक रूपमा आँखाले हेर्दा सफा देखिनेलाई भन्ने कि शरीरलाई चाहिने खनिज तत्त्वहरू भएको पानीलाई स्वस्थ मान्ने? नमस्कार, तपाईँलाई हिमाल खबरको दृश्य कथामा स्वागत छ। आउनुहोस् आज हामी खानेपानीको कुरा गरौँ। पानीमा हाम्रो शरीरलाई चाहिने धेरै तत्त्वहरू पाइन्छ, त्यसैले भनिन्छ हप्तौँ खाना नभए बाँचिन्छ तर पानी नभए केही दिनमै मरिन्छ। तर यदि जीवनदायिनी यही पानी दूषित भइदियो भने के होला? कहिले घोट लिएर सोच्नु भएको छ? छैन भने म आज तपाईँलाई काठमाडौँ उपत्यकाभित्र खपत हुने खानेपानीको स्वच्छतामाथि भएका अध्ययनहरूको सार सुनाउन गइरहेको छु। काठमाडौँ उपत्यकामा दैनिक 47 करोड लिटर पानीको माग छ। तर महानगरभित्र खानेपानी वितरण गर्ने जिम्मा लिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड दैनिक 16 करोड लिटर मात्र आपूर्ति गर्न सक्षम छ। उसले आपूर्ति गर्न नसकेको पानीको ठूलो परिमाण जार, ट्याङ्कर, इनार, बोरिङ लगायतको स्रोतबाट आपूर्ति भइरहेको छ। उपत्यकावासीलाई पिउने पानीको आवश्यकता पूरा गर्न जारको पानीको योगदान सबैभन्दा ठुलो देखिन्छ। उपत्यकामा कुल 2,60,900 घर परिवारले जारको पानी प्रयोग गर्छन्। यदि 5 जना सदस्य सङ्ख्या भएको एउटा परिवारले 2 दिनमा 1 बोतल जार पानी खपत गरेको मान्ने हो भने मात्र पनि उपत्यकामा दैनिक 130,454 जार अर्थात् 26,09,090 लिटर जारको पानी खपत हुन्छ। प्रश्न सोध्नु होला, हामीले बजार, अफिस र घर घरमा प्रयोग गर्ने जारको पानी कस्तो छ? सन् 2009 अहिलेसम्म पानीमाथि गरिएको हरेक अध्ययनमा जारको पानीमा रोग जन्माउने ब्याक्टेरिया कोलिफर्म भेटिन्छ, जसले हैजा जस्ता महामारी फैलाउने काम गर्दछ। कोलिफर्मयुक्त पानी पिउँदा पान्ता आउने, ज्वरो सर्ने, झाडा पखाला लाग्ने, आउँ पर्ने, हैजा हुने, कमलपित्त, टाइफाइड, हेपाटाइटिस, रक्त अल्पता जस्ता रोग लाग्छन्। यो ब्याक्टेरियाले मृगौला ड्यामेज हुनेसम्मको जोखिम हुन्छ। यति मात्र होइन, जारको पानी उत्पादन गर्ने उद्योगहरूले पानीलाई जीवाणुरहित बनाउन पानीबाट हाम्रो शरीरलाई चाहिने खनिज तत्त्व जति सबै फालिदिन्छन्। जारको पानी बनाउने उद्योग उपत्यकामा 500 भन्दा बढी छ भनिन्छ। शरीरलाई चाहिने आधारभूत खनिज तत्त्व नभएको पानी 20 वर्षसम्म निरन्तर खानुभयो भने यसले हार्ट अट्याक, मृगौला फेल, डिप्रेसन, एन्जाइटी, स्मरण शक्तिमा ह्रास जस्ता दीर्घकालीन समस्या निम्त्याउने वैज्ञानिकहरू बताउँछन्। यस्तो पानी उत्पादन गर्दा समेत नियमन गर्ने संस्था अग्रसर भइकन यस्ता बदमासी रोक्न खोजिरहेको छैन? पानीको न्यून गुणस्तरका कारण उपभोक्ता नराम्ररी ठगिएका छन्। उद्योगले बजारमा पठाउने दूषित पानीले महानगरमा हैजा जस्ता महामारी फैलिरहेको छ भने महानगरवासीले दीर्घकालीन रोग बोकेर हिँड्नु परिरहेको छ। जारको पानी नियमन गर्ने प्रमुख निकाय खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग हो। गत आर्थिक वर्ष 2080-81 यस विभागले देशभर 41 र काठमाडौँ उपत्यकामा 18 पानी उत्पादन गर्ने उद्योगलाई कारवाही पनि गरेको छ। तर बजारमा अस्वस्थ र मापदण्ड नपुगेका खानेपानीका बोतल किन छ्यापछ्याप्टी बेचिँदैछ? यस सम्बन्धी मेरो खोजमूलक रिपोर्ट तल लिङ्कमा छ, पढ्नुहोला। आजलाई बिदा भए, नमस्कार। हिमाल खबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।